राम श्री राम राम हरि राम राम श्री राम राम नमस्ते हरि राम राम। कता हो ठुली? यतै आएको नि, अलिकति किनमेल गर्नुपर्ने थियो। के चाहियो तिमीलाई भन न। यो आलुको कसरी नि? धार्नीको 14 रुपियाँ। ओहो 14? अस्ति मात्रै 12 मा लिएर गएको, कति चाँडो भाउ बढ्यो। 7 दिन अगाडिको कुरा गरेर हुन्छ, दिनदिनै भाउ बढ्छ। भइहाल्यो, तिमीलाई 13 मा दिन्छु। उसो भए यो धार्नी दिनुहोस्। अनि यो प्याज कति नि? प्याजको नि भाउ बढिसक्यो, लाने भए 11 रुपियाँ किलो। 10 मा दिइहाल्नुहुन्छ नि? 1 किलो होइन, आधा किलो दिनुहोस् यो पनि। ल। अनि खोर्सानी छैन? खोर्सानी निख्रेछ, सजान पाएको छैन। ए मैले त भुसुक्कै बिर्सेको। त एउटा साबुन दिनु नि, त्यसको नि भाउ बढ्यो कि? कुन यो? पुरानै भाउ 6 रुपियाँ। अरू केही चाहिन्छ? 1 पुरा चियापत्ती पनि दिनुहोस्, त्यो सानो चाहिँ नि। त्यसको त 11 होइन र? ल 11 मै लग नि त। आमा यो चाले कस्तो मिठो छ, यो पनि अलिकति लाने। घरमै ल्याएको छ, घरमै गएपछि भुट्दिउँला। ल ल दिनुहोस् 1 रुपियाँको यो पनि। ल 1 रुपियाँको राखिदिएको छु। ल अरू त केही चाहिएन होइन? कति भयो जम्मा? आलु 13, साबुन 6, 14, 15, 16, 17, 18, 19। चिया साबुन चियाको 11, चना 1 रुपियाँ। जम्मा 41 रुपियाँ। ओहो 41 रुपियाँ किनेर त खानै नसकिने हो बा। प्याज 5, 35, 33, 34, 35, 36। आमा 36 रुपियाँ मात्रै भयो, कहाँ 41 रुपियाँ भयो? ए आमा आधा किलो प्याज मात्र होइन? ए हो त नि, मैले 1 किलो प्याजको पो हिसाब गरेछु। बुढो बासी सुत्दै नै आराउँछ ठुली। तिमी छोरीले गरे हिसाब ठिकै हो, 36 हो। कस्तो ठग रहेछ राम गरे त। ए मलाई त गिन्ती सिन्ती के आउँदैन, ठिक हिसाब त यसले पो गर्दिरहेछ। मैले यसलाई स्कुल पठाएर त राम्रो गरेछु होइन राम दाइ? राम्रो गरिछौ ठुली, छोरीलाई स्कुल पठाएर चलाख बनाइछौ, पढिछन्। ल खाऊ, स्याबास। अब धेरै पढ्नु है।